गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेभी संघको प्रदर्शन, चिया छानेको सहकारी ठग जोगाउन कति जानेको भन्दै नेभी संघको प्रदर्शन, छानबिन समिति बनेकै दिन सूर्य दर्शन सहकारी र गोर्खा मिडियाको फाइल खोल्छ भन्ने हाम्रो कुरा हो भन्दै गगन थापाको अडान, राष्ट्रिय सभाको बैठक बस्दै नबसी स्थगित, झापामा लागेको आगो कञ्चनपुरमा निभाउन जाउँ भनेर सरकारले झारो टार्न खोजेको नेपाली काङ्ग्रेसका सचेतक रमेश लेखकको आरोप, सहकारी ठगी छानबिन गर्न संसदीय समिति टिओआरमा सहमति नभएसम्म बैठक सञ्चालन नगर्न सभामुखलाई विपक्षी दलको आग्रह, गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने विपक्षी मोर्चाको निर्णय, चित्त बुझ्दो जवाब नआए सदन चल्न नदिने, नैतिक संकटमा परे गृहमन्त्री रवि लामिछाने, रासोपाले मन्त्रालय सार्छ कि रविले छाड्छन् भन्ने कुरामा अन्यल, विपक्षी दलको मोर्चाबाट अलग्गियो जनमत, देउवाले बोलाएको दोस्रो बैठकमा पनि भएन सहभागी, संसद रङ्गमञ्च जस्तो भयो, बोल्न निषेध गर्न नपाइने जनमत पार्टीका अध्यक्ष सीके राउतको तर्क, विपक्षी गठबन्धन बलियो बन्दै चित्र बहादुर केसी पनि विपक्षी दलको बैठकमा सहभागी, प्रधानमन्त्री प्रचण्डले साझा संकल्पका आधारमा काम गरुन्जेल सहकार्य हुने नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई, माइती घरमा एकल प्रदर्शनमा उत्रिएका चापाकाईलाई मन्त्री सुमना श्रेष्ठले दिइन आश्वासन, किर्गिस्तानमा रहेका नेपालीलाई घर बाहिर ननिस्कन आग्रह, विकट चेपाङ बस्तीमा पुग्यो बिजुली, ट्राफिक प्रहरीको हत्यामा संलग्नलाई समात्न हवाई फायर, सात आरोपी सार्वजनिक, ललितपुरको कार्गो स्थित प्रहरोमा आगो लागेर घाइते भएका चारै जनाको मृत्यु, कैलालीमा प्रहरी थुनामा बेहोस भएका युवकको मृत्यु, एम्बुलेन्सको ठक्करबाट मडिक वाक गर्न निस्केका एक महिलाको मृत्यु, दुई जना घाइते, काठमाडौँ महानगरले गौशाला चोकका घटहरामा चलायो डोजर, सुनको भाउमा नयाँ रेकर्ड, तोलाको 1,40,900 रुपियाँ पुग्यो, पोर्चुगलमा विशेष कार्यक्रमका साथ बुद्ध जयन्ती मनाइँदै, र ताइवानको संसदमा मुक्का हानाहान, पाँच जना सांसद अस्पतालमा भर्ना, दर्शकबिन नमस्कार, आज जेठ 6 गते आइतबार, सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौ, भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहोला, अब समाचार सुरु गरौ, गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेभी संघले प्रदर्शन गरेको प्रसंगबाट, नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेभी संघले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै आन्दोलन गरेको छ, आइतबार माइतीघर मण्डला क्षेत्रमा नेभी संघले गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै प्रदर्शन गरेको हो, सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेले राजीनामा दिनुपर्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्, नेभी संघले सहकारी ठगी र गिरिबन्धु टी स्टेटमा भएको भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेको छ, प्रदर्शनकारीले चिया छानेको सहकारी ठग जोगाउन कति जानेको लगायतका नारा लगाएका थिए, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउने सहमति भए पनि समितिको कार्यदेश के कस्तो हुने भन्ने बारे सत्ता पक्ष र प्रमुख प्रतिपक्ष दलबीच ठोस सहमति नभएको प्रश्न पार्नु भएको छ, सिंहदरबारमा अनौपचारिक कुराकानीमा थापाले सत्ता पक्ष आफूहरूको माग प्रति सकारात्मक नबनेको प्रतिक्रिया दिनु भएको छ, टिओआर बनाउने कार्यदलमा रहेका काङ्ग्रेस नेताहरू ज्ञानेन्द्र बहादुर कार्की र जीवन परियारलाई आफ्नो अडानमा यथावत रहन थापाले सुझाव दिनु भएको छ, वार्ता स्थलबाट केही बेरको लागि काङ्ग्रेस नेताहरू काङ्ग्रेस संसदीय दल कार्यालयमा आएका थिए, जहाँ महामन्त्री थापा र प्रमुख सचेतक रमेश लेखक रहनु भएको थियो, थापा र लेखक सँगको सल्लाहपछि कार्की र परियार कार्यदलको बैठकमा सरिक भएका थिए, तर थापाले भने आफ्नो विद्युतीय कारमा चढेर सिंहदरबारबाट बाहिरिनु भएको छ, राष्ट्रिय सभाको बैठक सोमबार सम्मका लागि स्थगित भएको छ, आइतबार दिउँसो 1:15 लागि तोकिएको बैठक विशेष कारणवश सरेर आज 3:15 लागि निर्धारण भएकोमा अध्यक्ष नारायण दाहालले फेरि सोमबार दिउँसो 1:15 सम्मका लागि स्थगित गर्नु भएको हो, सत्ता पक्ष र प्रतिपक्ष बीच सहकारी ठगीको विषयमा छानबिन समिति बनाउने सहमति भए पनि टिओआर नबनिसकेकाले बैठक स्थगित गरिएको बताइएको छ, टिओआर बारे दलहरू निरन्तर छलफलमा रहेका छन्, प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस
काङ्ग्रेसले सत्ता पक्ष सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउने कुरामा जिम्मेवार रूपमा प्रस्तुत नभएको आरोप लगाएको छ। आइतबार संसद भवन परिसरमा संचार कर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले यस्तो आरोप लगाउनु भएको छ। उहाँले सरकार संसदीय समिति बनाउन तयार भए पनि आरोप लागेका उपप्रधान एवं गृह मन्त्री रवि लामिछाने माथि अनुसन्धान गर्न तयार नभएको बताउनु भएको छ। उहाँले संसदीय समितिको नाममा झारो टार्ने काममा सरकार लागेकाले ढिला भइरहेको बताउनु भएको छ। प्रमुख सचेतक लेखकले उपप्रधान एवं गृह मन्त्री लामिछाने माथि आरोप लागेकाले उहाँको नाम राखेरै संसदीय समिति बनाउने बारेमा सहमति जुट्न नसकेको र काङ्ग्रेस आफूहरूको मागबाट पछि नहट्ने बताउनु भएको छ। सहकारी ठगी प्रकरणमा सरकारले संसदीय छानबिन समिति बनाउने भएपछि गृहमन्त्री रवि लामिछाने नैतिक संकटमा पर्नु भएको छ। शनिबार अपराह प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल बीचको छलफलमा कुनै पनि व्यक्तिको नाम किटान नगरी समिति बनाउने सहमति भए पनि गृहमन्त्री लामिछाने नैतिक संकटमा पर्नु भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यसअघि पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारीका सर्वसाधारणको अपचलनमा नाम जोडेको भन्दै गृहमन्त्री एवं राष्ट्रपा सभापति रवि लामिछाने समेतको संलग्नता बारे संसदीय छानबिन समितिको माग गर्दै आएको थियो। जसका विषयमा अनुसन्धान गर्ने हो उही व्यक्ति गृहमन्त्रीमा रहिरहने हो भने उसको बारेमा छानबिन गर्न कठिन हुने भएकाले सो पदमा नबस्ने विगतको परम्परा रहेको छ। शनिबार बुटोलमा सत्ता पक्ष र विपक्षी दलका नेताहरू बीच करिब 3.5 घण्टासम्मको छलफल पछि संसदीय समिति बनाउने सहमति जुटेको थियो। सो सहमति अनुसार समितिको कार्यदेश बनाउने सहमति पनि सँगै भएको थियो। यसअघि गत शुक्रबार बनेको समझदारी टिओआरमै कुरा नमिल्दा अन्तिम अवस्थामा भाँडिएको थियो। राष्ट्रपाका तर्फबाट डाक्टर सोडिम वागले काङ्ग्रेसका तर्फबाट सांसद जीवन परिवार बसेको टिओआर बारे छलफल भएको थियो, जसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसको अडानमा सहमति जनाउनु भएन। शनिबार बनेको टिओआर लेखन कार्यदलमा भने नेकपा एमालेबाट 2, राष्ट्रपाबाट 1 र काङ्ग्रेसबाट 1 सांसदलाई राखिएको छ। त्यसको बैठक पनि बसेको छ। राष्ट्रपाले काङ्ग्रेससँग सहमतिका लागि 3 बुदामा क्षेत्राधिकार सहितको प्रस्ताव बिहिबार नै पठाएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको विपक्षी दलको संयुक्त बैठकमा सिके राउत नेतृत्वको जनमत पार्टी सहभागी भएन। जनता समाजवादी पार्टी नेपालका उपेन्द्र यादवदेखि लोकतान्त्रिक समाजवादी पार्टीका महन्त ठाकुरसम्म सहभागी हुँदा जनमतबाट कोही पनि बैठकमा सहभागी भएनन्। देउवाले बोलाएको बैठकमा रापरपाबाट ज्ञान बहादुर साई जानुभएको थियो, तर जनमतलाई निम्तो दिँदा पनि गएन। जनमत पार्टीले सत्ता पक्षसँग सहकार्यको प्रयास थालेको छ। मधेस प्रदेशको सरकारको नेतृत्व लिने गरी जनमत पार्टी एमाले माओवादी गठबन्धनमा सारिक हुन खोजेको चर्चा चलेको छ। यद्यपि मधेस सरकारको नेतृत्वको लागि एमाले माओवादी र जनमत बीच सहमति भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमतलाई सरकारमा सहभागी गराउन खोजिरहनु भएको छ। विकसित राजनीतिक घटनाक्रमको विश्लेषण गरेर नै जनमत आज देउवाले बोलाएको विपक्षीहरूको बैठकमा सहभागी नभएको हो। देउवाले यसअघि शुक्रबार पनि बैठक डाक्नु भएको थियो, सो बैठकमा पनि जनमत सहभागी भएन। मधेस प्रदेश सरकार गठनमा प्रधानमन्त्री दाहालले महन्त नेतृत्वको लोसपाको पनि साथ खोज्नु भएको थियो। त्यसका लागि उहाँले बिहिबार ठाकुर र नेता शरद सिंह भण्डारीसँग गम्भीर छलफल समेत गरिसक्नु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी विपक्षी दलको बैठकमा सहभागी हुनु भएको छ। आज आइतबार बानेश्वरमा बसेको काङ्ग्रेस सहितका विपक्षी दलको बैठकमा केसी मिसिनु भएको हो। यसअघि विपक्षी दलको गठबन्धनले बोलाएको बैठकमा सहभागी नहुनु भएका नेता केसी आज सहभागी हुनु भएको थियो। सो बैठकमा नेता केसी सहित काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख सचेतक रमेश लेखक, रापरपा नेता बुद्धिमान तामाङ र प्रमुख सचेतक ज्ञानेन्द्र साई, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, लोसपा अध्यक्ष महन्त ठाकुर र नेता शरद सिंह भण्डारी लगायत सहभागी हुनु भएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सत्ता गठबन्धनको विकल्प खोज्ने पक्षमा एमाले नरहेको बताउनु भएको छ। प्रेस चौतारी दाङले आज तुल्सीपुरमा गरेको पत्रकार सम्मेलनमा एमाले अहिलेको गठबन्धनलाई 2084 सालसम्म निरन्तरता दिने पक्षमा रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पका आधारमा काम गरुन्जेल एमाले काङ्ग्रेससँग सहकार्य नगर्ने दावी गर्नु भएको छ। पत्रकार सम्मेलनमा
पोखरेलले गृहमन्त्री रवि लामिछाने सहकारीका बारेमा सदनमा बोल्न पाउनु पर्ने समेत बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक र मनोपरामर्शदाता शिक्षण अनुमति पत्र आवश्यक रहेको बताउनु भएको छ। 5 दिनदेखि विभिन्न माग सहित विरोधमा उत्रिएका नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय सदस्य नेत्र चापागाईलाई भेट्न उहाँ माइती घर मण्डला पुग्नु भएको थियो। चापागाईको मागमा एकबद्धता जनाउँदै मन्त्री श्रेष्ठले अटिजम काउन्सिलरहरूका लागि इजाजत पत्रको व्यवस्था गर्न मन्त्रालय लागिरहेको बताउनु भएको छ। आन्दोलनरत चापागाईले आधारभूत तहको शिक्षामा सहकारी तह र निजीको असमानतालाई हटाउन माग गर्नु भएको छ। विद्यार्थीको खाजा खर्च 15 रहेकोमा 50 बनाउनु पर्ने, शिक्षक कर्मचारी तलब अन्तर्राष्ट्रिय मान्यताको आधारमा बनाउनु पर्ने माग आफ्नो रहेको उहाँले बताउनु भएको छ। सरकारले किर्गिस्तानको राजधानी बिस्केक र वरपरको क्षेत्रमा रहेका नेपाली नागरिकलाई घर बाहिर ननिस्किन आग्रह गरेको छ। शुक्रबार भएको हिंसात्मक आक्रमणपछि पाकिस्तानमा रहेको नेपाली दूतावासले सूचना निकालेर किर्गिस्तानमा रहेका नेपालीलाई घरभित्रै बस्न आग्रह गरेको हो। दूतावासका अनुसार त्यहाँ रहेका सबै नेपाली सकुशल रहेको जनाएको छ। दूतावासले कुनै किसिमको समस्या परेमा स्थानीय नेपालीसँग वा इस्लामाबादमा रहेको दूतावासको प्रत्यक्ष सम्पर्कमा रहन पनि अनुरोध गरेको छ। बिस्केकमा चिकित्सा शास्त्र अध्ययन गरिरहेका भारत, बङ्गलादेश, पाकिस्तान लगायत देशका विद्यार्थी रहेको छात्रावासमा आक्रमण भएपछि दूतावासले यस्तो आग्रह गरेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अहिले बिस्केकको अवस्था सामान्य नै छ। त्यहाँको परराष्ट्र मन्त्रालयले झुटा समाचार वा पोस्ट सामाजिक सञ्जाल मार्फत प्रवाह नगर्न सबैमा आग्रह गरेको छ। सीमान्तकृत चेपाङ समुदायको बहुल्यता रहेको धादिङ र चितवनका विकट बस्तीहरूमा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छ। धादिङको गजुरी तथा बेनीघाट रोराङ गाउँपालिका र चितवनको इच्छा कामना गाउँपालिकाका विकट चेपाङ बस्तीमा राष्ट्रिय प्रसारण लाइन पुर्याएर विद्युतीकरण गरिएको हो। नेपाल विद्युत प्राधिकरणले चेपाङ समुदायलाई निशुल्क मिटर पनि उपलब्ध गराएको छ। प्राधिकरणले विद्युतको पहुँच विस्तारका लागि मिटर नै किन्न नसक्ने पिछडिएका तथा आर्थिक रूपमा विपन्न घर परिवारलाई निशुल्क विद्युत मिटर वितरण गर्दै आएको छ। देशभर रहेका आफ्ना वितरण केन्द्रहरू मार्फत प्राधिकरणले विपन्न वर्गलाई निशुल्क मिटर उपलब्ध गराएर विद्युत जडान गरिदिँदै आएको छ। विपन्न वर्गले प्राधिकरणको मापदण्ड अनुसारको 5-30 एम्पियर क्षमताको बक्स सहितको सिङ्गल फेज इन्जिन मिटर एनसीबी बक्स निशुल्क पाउनेछन्। प्राधिकरणले मिटर जडानका लागि सेवा शुल्क लिँदैन। चितवनको इच्छा कामना गाउँ पालिका एक कालिङमा शनिबार गरिएको कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गाउँपालिकालाई पूर्ण विद्युतीकरण भएको घोषणा गर्नु भएको छ। साथै कार्यकारी निर्देशक घिसिङले गाउँपालिकामा बसोबास गर्ने चेपाङ समुदायलाई निशुल्क मिटर पनि वितरण गर्नु भएको थियो। ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्नलाई समात्न प्रहरीले हवाई फायर गरेको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरीका अनुसार घिमिरेको हत्यामा संलग्नहरू अष्टनारायण हल पछाडि र 22 धारा जङ्गलबाट भाग्न खोजेको अवस्थामा 1 राउन्ड हवाई फायर गरिएको हो। जिल्ला प्रहरी परिसर टेकुमा आइतबार पत्रकार सम्मेलन गरेर रजौरीले हत्यामा संलग्न नाबालक सहित 7 जनालाई पक्राउ गरेको बताउनु भएको छ। उहाँका अनुसार पक्राउ पर्नेमा भक्तपुर घर भएका 21 वर्षीय आइते भनिने सचिन परियार, नुवाकोट घर भएकी 18 वर्षीय अञ्जली श्रेष्ठ, स्याङ्जा घर भएकी 21 वर्षीय विपना भनिने वसुन्धरा कार्की, 56 वर्षीय महिला, नुवाकोट घर भएका 21 वर्षीय बुद्ध लामा तामाङ, सिन्धुपाल्चोक घर भएका 30 वर्षीय दोर्जे भनिने अमृत तामाङ र 13 वर्षका नाबालक रहेका छन्। उनीहरू सबै लागु औषध प्रयोगकर्ता हुन्। गएको शुक्रबार तारकेश्वर नगरपालिका 9 मनमौजुमा एक निर्माणाधीन घरको भुइँमा घिमिरे रक्ताम्य अवस्थामा मृत फेला परेका थिए। त्यो घरलाई लागु औषध प्रयोगकर्ताहरूले अखडा बनाएका थिए। ललितपुर स्थित एउटा टहरोमा लागेको आगोलागीमा परेर घाइते भएका 5 जना मध्ये 4 जनाको मृत्यु भएको छ। 4 जनाकै उपचारको क्रममा किष्ट अस्पतालमा मृत्यु भएको हो। गएको वैशाख 23 भएको आगलागीमा परेर रौतहटका सञ्जय गिरी, उनकी श्रीमती रूपा सहित 8 वर्षीय छोरी प्रिया र 3 वर्षीय छोरी एलिस घाइते भएका थिए। जसमध्ये रूपा सहित दुवै छोरीहरूको मृत्यु यसअघि नै भएको थियो। शनिबार सञ्जय थापाको समेत मृत्यु भएको ललितपुर प्रहरीका एसपी नरेश सुवेदीले जानकारी दिनु भएको छ। अर्का
गर्दा घाइते सञ्जयका भतिज 15 वर्षीय नित गिरीको भने उपचार जारी रहेको छ। उनी सामान्य अवस्थामा रहेका छन्। नितले विभिन्न ठाउँबाट संकलन गरेर ल्याएको डडेको मोबाइलमा लाइटर बालेपछि आगो लागेको खुलेको थियो। कैलालीमा जिल्ला प्रहरी कार्यालयको हिरासत कक्षमा बेहोस भएका युवकको मृत्यु भएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदम बहादुर विष्टले थुनुवा कक्षमा बेहोस भएर ढलेका बुद्धिराम चौधरीलाई सेती प्रादेशिक अस्पतालमा उपचारका लागि पुर्याइएको जानकारी दिनुभएको थियो। भन्सार छलीको आरोपमा सामान सहित पक्राउ परेका धनगढी उपमहानगरपालिका 8 का बुद्धिराम चौधरीको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। प्रहरीका अनुसार अवैध सामान सहित पक्राउ परेका चौधरीलाई भन्सार कार्यालयको जिम्मा लगाइएको थियो। भन्सार कार्यालयले अनुसन्धान नसकिएकोले थुनामा राखिदिन आग्रह गरेपछि उनी हिरासतमै रहेका थिए। चौधरीको मृत्युको कारण नखुलेको बताउँदै प्रहरीले घटनाबारे अनुसन्धान जारी रहेको जनाएको छ। आइतबार बिहान बुटोलमा मर्निङ वाक हिँडेका महिलालाई एम्बुलेन्सको ठक्करबाट एक महिलाको मृत्यु भएको छ भने दुई महिला घाइते भएका छन्। अर्घाखाँचीदेखि बुटोल तर्फ आउँदै गरेको एम्बुलेन्सले बुटोल 913 झलुङ्गे पुल नजिकै ठक्कर दिँदा बुटोल वडा नम्बर 11 देवी नगरकी 56 वर्षीय कमला नेपालीको मृत्यु भएको हो। राजमार्ग छेउमा हिँडिरहेका उनीहरूलाई तीव्र गतिको एम्बुलेन्सले ठक्कर दिएको र एक महिलाको घटनास्थलमै मृत्यु भएको स्थानीय रुद्र आचार्यले जानकारी दिनुभएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार ठक्करबाट अन्य दुई महिला घाइते भएका छन्। अर्घाखाँचीदेखि बिरामी लिएर आएको लु 1-6531 नम्बरको एम्बुलेन्सको ठक्करबाट घाइते कमलालाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइएकोमा चिकित्सकले 5:30 बजे मृत घोषणा गरेका थिए। त्यसै गरी उनी सँगै पैदल हिँडेका सोही ठाउँका 55 वर्षीय कमला नेपाली र 35 वर्षीय झुपा ठटराई घाइते भएका छन्। एम्बुलेन्स चालकलाई नियन्त्रणमा लिएर प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। काठमाडौँ महानगरपालिकाले गौशाला चोकमा सडक क्षेत्र अतिक्रमण गरी बनाइएका घर टहरामा डोजर चलाएको छ। मापदण्ड विपरीत बनाइएको घर टहरामा महानगरले डोजर लगाएर भत्काएको हो। महानगरले आज बिहान गौशाला चोक आसपासमा सडक किनारमा अतिक्रमण गरी बनाइएका घर टहरा सटरहरू भत्काएको नगर प्रहरी बलका प्रमुख राजु पाण्डेले जानकारी दिनुभएको छ। घर टहरा भत्काउन 3 वटा डोजर चलाइएको थियो। त्यस्तै शुक्रबार चाबहिली स्थित भत्केको पुल आसपासमा बनेको सामान्य संरचनाहरू भत्काएको थियो। महानगरले पछिल्लो समय महानगर भित्रका मापदण्ड विपरीत बनेका घर टहरा भत्काउँदै आएको छ। मापदण्ड विपरीत बनाएको घर टहरा नियमित रूपमा भत्काउँदै जाने प्रमुख पाण्डेको भनाई रहेको छ। सुनको भाउले आज नयाँ रेकर्ड बनाएको छ। आज सुनको भाउ तोलाको 1,40,900 रुपियाँ पुगेको छ। यो अहिलेसम्मकै उच्च भाउ रहेको छ। गएको बिहिबार तोलाको 1,40,000 रुपियाँ पुगेर रेकर्ड बनाएको सुनको भाउ शुक्रबार तोलामा 700 रुपियाँले घटेर 39,300 रुपियाँमा झरेको थियो। शुक्रबारको भाउमा आज तोलामा 1,600 रुपियाँ बढेर नयाँ रेकर्ड बनाएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। शुक्रबार तोलामा 1,800 रुपियाँमा कारोबार भएको चाँदी आज तोलामा 110 रुपियाँले बढेर 1,910 रुपियाँ पुगेको महासङ्घले जनाएको छ। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको 2568 जन्म जयन्ती पोर्चुगलमा विशेष कार्यक्रमका साथ बुद्ध जयन्ती मनाइने भएको छ। लिस्बन स्थित नेपालको अवैतनिक वाणिज्य दूतावासको आयोजना तथा गैरावासीय नेपाल संगठनका साथै यहाँ क्रियाशील नेपाली संघ संस्थाको सक्रियतामा आगामी बिहिबार विशेष कार्यक्रमका साथ बुद्ध जयन्ती मनाउन लागि हो। भगवान गौतम बुद्ध र बुद्ध जन्मस्थलको प्रचार प्रसार गर्ने उद्देश्यका साथ विशेष कार्यक्रमका साथ बुद्ध जयन्ती मनाउने तयारी भएको 2568 बुद्ध जयन्ती मूल आयोजना समितिका संयोजक एवं पोर्चुगलका लागि अवैतनिक नेपाली महावाणिज्य दूत मकर बहादुर हमालले जानकारी दिनु भएको छ। बुद्ध जयन्तीका अवसरमा राजधानी लिस्बनमा वृहत शोभायात्रा बुद्धको विशेष पूजा आराधना गरिनेछ। बुद्धका तस्विर प्ले कार्ड बुद्ध उपदेश लिखित ब्यानर नेपालको राष्ट्रिय झण्डा र सांस्कृतिक झाँकी सहितको शोभायात्राले राजधानीका मुख्य पर्यटकीय क्षेत्रको परिक्रमा गर्ने उहाँले जानकारी
दिनु भएको छ। ताइवानको संसदमा विवादास्पद विधेयकलाई लिएर सत्तारूढ र विपक्षी सांसदहरू बीच हात हालहाल भएको छ। दुई पक्ष बीचको भनाभन झडपमा बदलिएको थियो। सांसदहरूले एकअर्कालाई मुक्का हानाहान गरेका थिए भने पोडियममा उफ्रिएर सांसदको कारबाही अवरुद्ध गरेका थिए। केही सांसदहरूले भने फाइल खोसेर सदन बाहिर लगेका थिए। झडपका क्रममा घाइते भएका 5 सांसदलाई अस्पताल भर्ना गर्नु परेको थियो। टिपिपी सांसद र विपक्षी के मटी र टिपिपी पार्टीका सांसदहरू बीच झडप केही घण्टासम्म चलेको थियो। ताइवानका नयाँ राष्ट्रपति चिङ टेहको शपथ ग्रहण नजिकिँदै गर्दा संसदमा यस्तो घटना भएको हो। चिङ टेहको शपथ ग्रहण सोमबार मे 20 हुँदैछ। ताइवान संसदमा सरकारको काम कारवाहीमाथि नजर राख्ने विपक्षी सांसदलाई बढी अधिकार हुने एउटा विधेयक पेश गरिएको थियो। यस बाहेक संसदमा गलत बयान दिने सरकारी अधिकारीहरूमाथि फौजदारी अभियोग दर्ता हुने व्यवस्था पनि सो विधेयकमा रहेको थियो। यही विधेयकमाथि मतदान गर्नु अघि सत्तारूढ र विपक्षी दलका सांसद बीच झडप भएको थियो। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।